हेलो साथीहरु नमस्ते तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक इन्फर्मर एन्ड वीमा। साथीहरु तपाईहरु सोच्दै हुनुहुन्छ होला कि अब टिकटक अकाउन्ट कसरी चाहिँ डिलिट गर्ने भन्ने बारे, अथवा टिकटक तपाईको दुई तीनवटा अकाउन्ट छ अथवा तपाईलाई एउटा मात्रै चलाउन मन लागेर बाँकी डिलिट गर्न मन लाग्यो, अथवा त्यो अकाउन्ट डिलिट गरेर अर्को नयाँ अकाउन्ट बनाउन मन लाग्यो भनेदेखि चाहिँ हामीले चाहिँ कसरी चाहिँ अब यो टिकटकको अकाउन्ट पर्मानेन्टली डिलिट गर्ने भन्ने बारे यो भिडियो लिएर आएको छौं। साथीहरु भिडियो स्किप नगरिकन फुल भिडियो हेर्नु होला र तपाईहरुले पनि आफ्नो टिकटक अकाउन्ट यसरी चाहिँ पर्मानेन्टली डिलिट गर्नु होला। साथीहरु तपाईहरु अहिले यस च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि तलपट्टि रातो कलरको सब्स्क्राइब बटन छ, त्यसमा क्लिक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला ताकि यस्ता लेटेस्ट टेक भिडियोहरु तपाईले सबैभन्दा पहिला र सबैभन्दा अगाडि हेर्न सक्नुहुनेछ। साथीहरु अब म तपाईलाई आफ्नो मोबाइलको स्क्रिनतर्फ लादैछु। साथीहरु तपाईहरु पनि पहिला सुरु आफ्नो मोबाइलमा गएर टिकटक एप्लिकेसन ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईले टिकटकको भिडियोजहरु देख्न सक्नुहुनेछ। त्यसै गरी तलपट्टि आफ्नो एमइमी भन्ने अप्सन देखिरहन सक्नु भएको छ, त्यसमा गएर क्लिक गर्नु होला र क्लिक गरिसकेपछि माथिपट्टि तीनटा डटको अप्सन देख्न सक्नुभएको छ। तपाईले तीनटा डटको अप्सनमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि तपाईले म्यानेज माई अकाउन्ट भन्ने सुरुमै देख्न सक्नुहुनेछ, त्यसमा क्लिक गर्नु होला। साथीहरु म्यानेज माई अकाउन्टमा क्लिक गरिसकेपछि तलपट्टि तपाईले डिलिट अकाउन्ट भन्ने अप्सन देख्न सक्नुहुनेछ। साथीहरु डिलिट अकाउन्टमा थिचिसकेपछि चाहिँ एउटा भेरिफिकेसन माग्ने छ टिकटकले भनेदेखि तपाईहरुले सेन्ड कोडमा थिचेर चाहिँ भेरिफिकेसन कोड पाउन सक्नुहुनेछ। जुन नम्बर चाहिँ तपाईले चाहिँ टिकटक अकाउन्ट बनाउँदाखेरि हाल्नु भएको थियो त्यही नम्बरमा चाहिँ यस्तो भेरिफिकेसन कोड पठाउने छ र त्यो कोड आइसकेपछि यसमा इन्टर गर्नु होला र कन्टिन्यू गर्नु होला। कन्टिन्यू गरिसकेपछि तलपट्टि तपाईले देख्न सक्नुहुनेछ रेड कलरको डिलिट अकाउन्ट भन्ने अप्सन देख्न सक्नुहुनेछ, त्यसमा क्लिक गर्नु होला। साथीहरु क्लिक गरिसकेपछि चाहिँ अन्तिमचोटि फेरि टिकटकले तपाईलाई सोध्नेछ कि डिलिट अकाउन्ट भनेर तपाईहरु डिलिटमा क्लिक गरेर चाहिँ आफ्नो अकाउन्टलाई पर्मानेन्टली डिलिट गर्न सक्नुहुनेछ साथीहरु टिकटकको। त्यस्तै गरी साथीहरु तपाईहरुलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट मार्फत जानकारी दिनु होला साथीहरु, र यस भिडियोलाई लाइक र शेयर पनि गरिदिनु होला ताकि अरु तपाईको फ्रेन्ड्स फ्यामिलीहरुलाई धेरै हेल्प गर्नेछ यो भिडियोले। भन्दैकिन हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भनेदेखि तलपट्टि रेड कलरको सब्स्क्राइबको बटन रहेको छ, त्यो सब्स्क्राइबको बटनमा क्लिक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला ताकि यस्तै लेटेस्ट टेक भिडियोहरु म सधैँ लिएर आइरहने छु र तपाईहरुले सबैभन्दा पहिला र सबैभन्दा अगाडि यो भिडियोहरु हेर्न पाउनुहुनेछ। साथीहरु यति भन्दै अहिले म बिदा हुन चाहन्छु साथीहरु, फेरि हाम्रो भेट हुने नै छ अर्को नयाँ भिडियोमा। हस्त नमस्ते।